रंगखबर.com सबै रंग तपाईसँग। करिब दुई महिना अघि कर्टिस वाटर्स नामक युट्युब च्यानलमा स्टनिङ टाइटलको गीत अपलोड भएको थियो। अहिलेसम्म भिडियोजलाई 6 मिलियन हेरिसकेका छन्। The lyric says, I'm a pretty boy, I'm stunning, and everyone is getting glued to the song. Be it a boy or a girl. Girls are loving the song and the singer, Avi Bastakoti. Hazir say sunubhayo. Uni hun Nepali yuvak Avi Bastakoti. He's making big scene in the international music arena with the help of a platform like YouTube. Iti matra hoina sansar bharka bivinna radio format ko top 40 bhitra unko geet pareko cha. Patrakar Kashish Das ka anusar, जुन महिनाको रोलिङ स्टोन म्यागजिनको उदाउँदो 25 चार्टमा 3 नम्बरमा यही गीत थियो। दुई साता अघि यो गीत मर्सिडिज बेन्चको विज्ञापनमा देखा पर्यो। त्यसपछि गीतको चर्चा सँगसँगै अभि बस्टाकोटीको पनि चर्चा चुलिन थाल्यो। कर्टिस वर्ड्सका सहयोगी रहेका छन् क्रिस अनुकोट। उनका अनुसार यो वर्ष रिलिज भएको गीत मध्ये स्टनिङ सबैभन्दा छिटो चर्चाको शिखरमा पुग्न सफल भएको गीत बनेको छ। उनका अनुसार बजारमा कुनै गीत स्थापित हुन 20-25 हप्ता लाग्छ र कलाकार स्थापित हुन अर्को 6-9 महिना। तर अभि बस्टाकोटीको केसमा भने यो कुरा फरक देखियो। उनी गीत रिलिज भएको केही दिनमा नै चर्चाको शिखरमा उक्लिए। कर्टिस वर्ड्सका संयोजक केटी पेरी र रिहाना समेतलाई दिगो सफलता दिलाउने कार्यमा संलग्न थिए। उनले कर्टिस वाटर्सको पहिला एउटा गीत सुनेका थिए र सुन्ने बित्तिकै उनलाई लागेको थियो उनी संसारभरि नै चिन्नुपर्ने कलाकारलाई सुनिरहेका छन्। त्यसैले उनले तत्काल गीत सुन्ने बित्तिकै उनीहरूलाई सम्पर्क गरे। वाटर्सले यो गीतमा 6 महिना अघिदेखि नै काम गर्न सुरु गरेका थिए। 6 महिना अघि नै यो गीतको झलक उनले टिकटकमा राखेका थिए र रातारात उनी भए भाइरल। र त्यति बेला उनलाई विभिन्न रेकर्डिङ कम्पनीहरूले अफर लिएर आएका थिए गीत रिलिज गर्नका निमित्त। तपाईँलाई लाग्न सक्छ यो सबै कुरा सुन्दा उनी को हुन्? हजुर, को हुन्? अभि बस्टाकोटी। उनी 20 वर्ष अघि काठमाडौँमा जन्मिएका थिए। उनको जन्म 20 डिसेम्बर 1999 भएको थियो। उनका बुवा आमासँग जर्मनी बसाई सर्दा जम्मा उनी 4 वर्षका थिए। त्यसपछि परिवार क्यानाडा पुग्दा उनी 10 वर्षका थिए। उनका बुवा वातावरण विज्ञानमा विद्यावारिधि हुन् भने आमासँग 2 वटा स्नातकोत्तरको प्रमाणपत्र छ र उनी भौगोलिक सूचना प्रणाली सम्बन्धी काम गर्छिन्। राष्ट्रिय मासिक पत्रिका हिमाल खबरका अनुसार अभि बस्टाकोटी 4 वर्ष हुँदा विदेशिएका थिए। त्यसको दशकपछि उनी नेपाल फर्किएका थिए, त्यो पनि आफ्नो व्रतबन्धका लागि। नेपालमा बसाएका 3 महिनाले नै उनको बाटो परिवर्तन गरिदियो। चितवन र पोखराको यात्रामा वाटर्स रमाए तर खराब इन्टरनेटका साथ काठमाडौँमा बस्नु पर्दा उनी हताशिए। एकदम फरक जीवनशैली, समय भिन्नताका कारण क्यानाडामा रहेका साथीहरूसँग कुरा गर्न नसक्नाले उनलाई सताइरहेको थियो। हुँदा हुँदा एकाएक लामो दूरीको सम्बन्धका कारण उनकी केटी साथीले पनि उनलाई धोका दिइन्, अर्कोसँग लुकेर सम्बन्ध गाँस्न थालिन् र उनी डिप्रेस पनि थिए। उनीसँग प्रशस्त समय थियो र त्यही डिप्रेस समयमा उनले गीत सङ्गीत रचना गर्न थाले। हाल उनी सेप्टेम्बरमा रिलिज हुन लागेको एल्बमको तयारीमा व्यस्त छन्। इन्टरनेसनल सो बीचमा नेपालीहरूले पनि दिनानुदिन नयाँ छाप छोड्न थालेको कुराले साँच्चै गौरवान्वित बनाउँछ। पछिल्लो पटक अमेरिकन आइडलका रनर अप बनेका आर्थर गन हुन् या ब्रिटिस गट ट्यालेन्टमा 2 राउन्डका लागि छनौट भएका भीम निरौला र फिनल्यान्डको द भोइसमा गएका ग्याविन छेत्री हरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली समुदायलाई प्रतिनिधित्व गर्दै जादु देखाएका छन्। And indeed, we are proud of them. हाल युवाबीच सोसियल मिडिया र रियालिटी सो निकै लोकप्रिय बनिरहेको छ र अझ बढिरहेको सोसियल मिडियाको उपयोगिता सँगसँगै रियालिटी सोको अपडेट सोसियल मिडियामा धेरै आउँछ। संसारभरिको गतिविधि जहाँ भए पनि हेर्न, सुन्न अनि देख्न पाउने भएकाले केही क्षणमा नै हरेकले थाहा पाउँछन्। त्यस्तै भएको छ अझै भनौँ, यो वर्ष अमेरिकन आइडल नेपाली बीच चर्चाको विषय बनिरहेको छ। कारण हुन् नेपाली युवा दिवस पोखरेल। उनी अमेरिकन आइडलमा गएको कुरा देश विदेशमा बसेका सबै नेपालीहरूलाई थाहा छ र यो कुरा विशेष पनि छ र अलमोस्ट हरेक नेपालीले आफ्नो सोसियल मिडियामा यो शेयर पनि गर्न देखाएका छन्। नेपाली अन्तर्राष्ट्रिय मञ्चमा केही गर्न अथवा टेक्न मात्र पाउनु पनि ठुलो उपलब्धि मान्नुपर्ने अवस्था छ। हजुर, आज यहाँ बीच हामी हुनहार ती युवाहरूको चर्चा गर्छौँ जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाए। दिवस पोखरेल। हाल दिवस पोखरेल निकै चर्चामा छन्। उनको परिचय दिनको लागि बनाइएको भिडियो 6 मिनटको छ। उनी अमेरिकन आइडलमा गएको कुरा चर्चित बनिरहेको छ। नेपालको वर्णन गर्दै उनले 5 वर्ष यता अमेरिका आएको बताएका छन्, जसमा उनले 2 गीत गाएका छन्। अमेरिकन आइडलका जजेस केटी पेरी, लायन रिची, लिक ब्रायनको मन चिन्न सफल उनी आइडलका लागि छनौट भए। आर्थर गनको रूपमा गीत गाउने पोखरेललाई केटी पेरीले दि बेस्ट भन्दै अर्को राउन्डका लागि स्वागत गरेकी थिइन्।
काठमाडौँमा हुर्किएका उनी अमेरिकन आइडलमा कति टाढासम्म जाने हुन् यो भनेको छ प्रतीक्षाको विषय। उनी बाहेक गायन रियालिटी शोमा नाम चम्काउने नेपाली प्रतिभा अर्का हुन् गोविन्द बहादुर छेत्री उर्फ ग्याबिन छेत्री। उनको स्टेजको नाम हो ग्याबिन छेत्री। फिनल्यान्ड गएपछि सबलाई सजिलो होस् भनेर उनले नाम परिवर्तन गरेका हुन्। उनलाई सन् 2017 भोइस अफ फिनल्यान्डमा देखिएको थियो। उनी नकाउटसम्म पुगेका थिए। त्यस्तै आइडोल्स नामक सिङ्गिङ रियालिटी शोमा सन् 2018 उनी गएका थिए। उनी त्यहाँ टप 10 पुग्न सफल थिए। उनी बुटबलका हुन्। किशोर अवस्थादेखि गाउने उनी फिनल्यान्ड गएको 11 भयो। नेपालमा हुँदा नेपाली तारामा पनि उनी गएका थिए। यस्तै सुशान्त खत्री इन्डियन रियालिटी सो हेर्नेहरूका लागि नौलो नाम होइन। डान्स प्लस 2 यादगार नृत्य प्रस्तुति पस्केका उनी नेपाली नै हुन्। पछिल्लो पटक उनी स्ट्रिट डान्समा वरुण र श्रद्धाको साथमा देखिएका थिए। स्टेजमा पस्कने अर्को नेपाली हुनहार युवा हुन् सुनिल छेत्री। उनलाई डीआईडी 4 देखिएको थियो। हाल उनी नेपालमा नै व्यस्त छन्। नेपाली गीतमा उनी एज अ मोडल अनि कोरियोग्राफर देखिने गरेका छन्। पछिल्लो पटक उनलाई नेपाली कथानक चलचित्र चिमुसी चुईमा देखिएको थियो। त्यसै गरेर संसारभरि नै नृत्य कलाले नै आफूलाई चिनाउन सफल भइन् नेपाली हुनहार चेली तेरिया मगर। उनी डीआईडीएल मास्टर 3 विनर थिइन्। त्यसै गरेर उनी झलक दिखलाजा 9 पनि गएकी थिइन् र सिजन 9 उनी नै भएकी थिइन् विनर। हाल उनी भारतमा नै छिन्। यता कदा कार्यक्रमका लागि नेपाल भने आउने गर्छिन्। नेपाली युवाहरूले गायन कला प्रस्तुतिका लागि र नृत्य कला प्रस्तुतिका लागि भारतका धेरै रियालिटी शोमा गइरहेको पाइएको छ। सारेगामा पा पनि निकै नै आकर्षणको केन्द्रबिन्दु बनेको छ युवाहरू बीच। पछिल्लो पटक नेपाली चेली मेनुका पौडेललाई सारेगामा पामा देख्ने सौभाग्य पाइयो। उनी नेपाल आइडल पनि गएकी थिइन्। नेपाल आइडल पश्चात उनी भारत गइन् सारेगामा पामा पार्टिसिपेट हुनका लागि। ठुलो प्लेटफर्ममा आफ्नो गायन कला प्रस्तुति दिन मात्र पाउनु पनि नेपालीहरूको लागि गौरवको विषय हो। यही कारणले जब जब नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा देखिन्छ हरेक नेपाली हर्षित हुन्छन्। सारेगामापामै जाने अरू 2 हुनहार युवाहरू रहेका छन् आयुष छेत्री अनि प्रीतमाचार्य। उनीहरू सारेगामापा लिटल च्याम्पमा गएका थिए। इटलीका प्रीतम पछिल्लो पटक निकै नै सोसियल मिडियामा देखिए उनले गाएको हिन्दी गीतका कारण। बोर्डर फिल्मको गीत थियो र जहाँ गए पनि उनले त्यही गीत गुनगुनाएको पाइएको थियो। बलिउड अभिनेता सुनिल सेट्टीले समेत आफ्नो सोसियल मिडियामा उनले गाएको गीत सेयर गरेका थिए। त्यसै गरेर सारेगामापा लिटल च्याम्पमा गएका अर्को हुनहार युवा हुन् आयुष केसी। छापाका उनले लिल च्याम्पा आफ्नो जादुमय प्रस्तुति प्रस्तुत गरेका थिए। रियालिटी सोको कुरा गर्दा पछिल्लो पटक नेपाली मूलका गायक प्रशान्त तामाङ इन्डियन आइडलमा गएदेखि इन्डियन आइडलको महत्व निकै नै नेपाली समाजमा पनि बढेको हो भन्दा फरक नपर्ला। यस्तै भारतीय रियालिटी सोमा आफ्नो प्रतिभा प्रस्तुत गरिसकेका अर्को नेपाली हुनहार युवा हुन् नरेश वीर। उनी डीआईटीमा गएका थिए। हाल उनी नेपाली सिने क्षेत्रमा एज अ कोरियोग्राफर व्यस्त छन्। उनी कोरियोग्राफी सँगसँगै स्टेजमा र यता कदा फिल्ममा एक्टिङ पनि गर्ने गर्छन्। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्स्क्राइब। प्लिज प्रेस द बेल आइकन। सबस्त एन्टरटेनमेन्ट। फ्रेश न्यूज। हाल युवा बीच सोसियल मिडिया र रियालिटी सो निकै लोकप्रिय बनिरहेको छ र अझ बढिरहेको सोसियल मिडियाको उपयोगिता सँगसँगै रियालिटी सोको अपडेट सोसियल मिडियामा धेरै आउँछ। संसारभरिको गतिविधि जहाँ भए पनि हेर्न सुन्न अनि देख्न पाउने भएकाले केही क्षणमा नै हरेकले थाहा पाउँछन्। त्यस्तै भएको छ अझै भनौ यो वर्ष अमेरिकन आइडल नेपाली बीच चर्चाको विषय बनिरहेको छ। कारण हुन् नेपाली युवा दिवस पोखरेल। उनी अमेरिकन आइडलमा गएको कुरा देश विदेशमा बसेका सबै नेपालीहरूलाई थाहा छ र यो कुरा विशेष पनि छ र अलमोस्ट हरेक नेपालीले आफ्नो सोसियल मिडियामा यो सेयर पनि गर्न देखाएका छन्। नेपाली अन्तर्राष्ट्रिय मञ्चमा केही गर्न अथवा टेक्न मात्र पाउनु पनि ठुलो उपलब्धि मान्नुपर्ने अवस्था छ। हजुर, आज यहाँहरू बीच हामी हुनहार ती युवाहरूको चर्चा गर्छौँ जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाए। दिवस पोखरेल। हाल दिवस पोखरेल निकै चर्चामा छन्। उनको परिचय दिनको लागि बनाइएको भिडियो 6 छ। उनी अमेरिकन आइडलमा गएको कुरा चर्चित बनिरहेको छ। नेपालको वर्णन गर्दै उनले 5 यता अमेरिका आएको बताएका छन्।
जसमा उनले दुईवटा गीत गाएका छन्। अमेरिकन आइडलका जजेस केटी पेरी, लायन रिची, लिक ब्रायनको मन चित्न सफल हुने आइडलका लागि छनौट भए। आर्थर गनको रूपमा गीत गाउने पोखरेललाई केटी पेरीले दि बेस्ट भन्दै अर्को राउन्डका लागि स्वागत गरेकी थिइन्। काठमाडौँमा हुर्किएका उनी अमेरिकन आइडलमा कति टाढासम्म जाने हुन् यो भनेको छ प्रतीक्षाको विषय। उनी बाहेक गायन रियालिटी शोमा नाम चम्काउने नेपाली प्रतिभा अर्का हुन् गोविन्द बहादुर छेत्री उर्फ ग्याबिन छेत्री। उनको स्टेजको नाम हो ग्याबिन छेत्री। फिनल्यान्ड गएपछि सबलाई सजिलो होस् भनेर उनले नाम परिवर्तन गरेका हुन्। उनलाई सन् 2017 भोइस अफ फिनल्यान्डमा देखिएको थियो। उनी नकआउटसम्म पुगेका थिए। त्यस्तै आइडोल्स नामक सिङ्गिङ रियालिटी शोमा सन् 2018 उनी गएका थिए। उनी त्यहाँ टप 10 पुग्न सफल थिए। उनी बुटबलका हुन्। किशोर अवस्थादेखि गाउने उनी फिनल्यान्ड गएको 11 भयो। नेपालमा हुँदा नेपाली तारामा पनि उनी गएका थिए। यस्तै सुशान्त खत्री इन्डियन रियालिटी सो हेर्नेहरूका लागि नौलो नाम होइन। डान्स प्लस 2 यादगार नृत्य प्रस्तुति पस्केका उनी नेपाली नै हुन्। पछिल्लो पटक उनी स्ट्रीट डान्सरमा वरुण र श्रद्धाको साथमा देखिएका थिए। स्टेजमा पस्कने अर्को नेपाली हुनहार युवा हुन् सुनिल छेत्री। उनलाई डीआईडी 4 देखिएको थियो। हाल उनी नेपालमा नै व्यस्त छन्। नेपाली गीतमा उनी एज अ मोडल अनि कोरियोग्राफर देखिने गरेका छन्। पछिल्लो पटक उनलाई नेपाली कथानक चलचित्र चिमुसी चुईमा देखिएको थियो। त्यसै गरेर संसारभरि नै नृत्य कलाले नै आफूलाई चिनाउन सफल भइन् नेपाली हुनहार चेली तेरिया मगर। उनी डीआईडीएल मास्टर 3 विनर थिइन्। त्यसै गरेर उनी झलक दिखलाजा 9 पनि गएकी थिइन् र सिजन 9 उनी नै भएकी थिइन् विनर। हाल उनी भारतमा नै छिन्। यता कदा कार्यक्रमका लागि नेपाल भने आउने गर्छिन्। नेपाली युवाहरूले गायन कला प्रस्तुतिका लागि र नृत्य कला प्रस्तुतिका लागि भारतका धेरै रियालिटी सोमा गइरहेको पाइएको छ। सारेगामा पा पनि निकै नै आकर्षणको केन्द्रबिन्दु बनेको छ युवाहरू बीच। पछिल्लो पटक नेपाली चेली मेनुका पौडेललाई सारेगामा पामा देख्ने सौभाग्य पाइयो। उनी नेपाल आइडल पनि गएकी थिइन्। नेपाल आइडल पश्चात उनी भारत गइन् सारेगामा पामा पार्टिसिपेट हुनका लागि। ठुलो प्लेटफर्ममा आफ्नो गायन कला प्रस्तुति दिन मात्र पाउनु पनि नेपालीहरूको लागि गौरवको विषय हो। यही कारणले जब जब नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा देखिन्छ हरेक नेपाली हर्षित हुन्छन्। सारेगामा पामै जाने अरू 2 हुनहार युवाहरू रहेका छन् आयुष छेत्री अनि प्रीतमाचार्य। उनीहरू सारेगामा पा लिटल च्याम्पमा गएका थिए। इटलीका प्रीतम पछिल्लो पटक निकै नै सोसियल मिडियामा देखिए उनले गाएको हिन्दी गीतका कारण। बोर्डर फिल्मको गीत थियो र जहाँ गए पनि उनले त्यही गीत गुनगुनाएको पाइएको थियो। बलिउड अभिनेता सुनिल सेट्टीले समेत आफ्नो सोसियल मिडियामा उनले गाएको गीत सेयर गरेका थिए। त्यसै गरेर सारेगामा पा लिटल च्याम्पमा गएका अर्को हुनहार युवा हुन् आयुष केसी। छापाका उनले लिल च्याम्पा आफ्नो जादुमय प्रस्तुति प्रस्तुत गरेका थिए। रियालिटी सोको कुरा गर्दा पछिल्लो पटक नेपाली मूलका गायक प्रशान्त तामाङ इन्डियन आइडलमा गएदेखि इन्डियन आइडलको महत्व निकै नै नेपाली समाजमा पनि बढेको हो भन्दा फरक नपर्ला। यस्तै भारतीय रियालिटी सोमा आफ्नो प्रतिभा प्रस्तुत गरिसकेका अर्को नेपाली हुनहार युवा हुन् नरेश वीर। उनी डीआईटीमा गएका थिए। हाल उनी नेपाली सिने क्षेत्रमा एज अ कोरियोग्राफर व्यस्त छन्। उनी कोरियोग्राफी सँगसँगै स्टेजमा र यता कदा फिल्ममा एक्टिङ पनि गर्ने गर्छन्। rangakhabar.com सबै रङ्ग तपाईँसँग।